What's up guys, welcome to मेरो नयाँ vlog है. So as I say, it's currently 6:30 in the morning. अनि I just woke up. अब चाहिँ we're gonna go to the gym. Where भन्दा पनि I'm gonna go to the gym. I'm gonna do a quick workout अहिले. अनि पछि आज चाहिँ केटाहरूसँग चाहिँ we're going to Club Himalaya है. अहिलेसम्म म चाहिँ गएको छैन त्यहाँ, so it's gonna be my first time. Let's see कस्तो हुन्छ and everything. So अहिले चाहिँ उज्यालै भएको छैन रहेछ है, हल्का हल्का उज्यालो छ, क्यामेरामा चाहिँ देखिरह होला. जस जिम जाने अनि क्विक वर्कआउट हान्ने है आज चाहिँ. So अहिले चाहिँ हामी we're gonna go for a quick workout अहिले चाहिँ. So we're gonna go for a quick workout. बिहानको टाइम भएकोले चाहिँ त्यस्तै हो हैन. So त्यही हो guys, I'll take you guys with me. अनि हेरौँ अब के हुन्छ कस्तो हो आजको दिनको चाहिँ. अनि भिडियो त्यही अनुसार बनाउँला है त. See, so I'm gonna hit a quick workout here. के छ ब्रो, के छ धेरै पछि हैन? ल गर्ने हो नगर्ने यार, हान्नु पर्यो नि. ड्याङ ड्याङ हान्ने हो, हानेर देखाउ त. बिस्तारै हान्ने. ठिक छ ल, हान त. कट गरेर सजाउने त हैन. ल What is up guys? म भर्खरै जिमबाट फर्केँ अनि the thing is एकदम लाज लाग्दिरहेको खिच्ने है. के छ साथी? के छ जहिले ढिला भएछ यो मान्छे. सरी है, सरी ल. सामान एकैछिनमा राख्नु. ल जाउँ है त. ल यो चाहिँ गिनिज है. ल हेलो, वेलकम टु माई भ्लग. ल वेलकम टु माई भ्लग. मेरो भ्लगमा हो यो. ल गाइस, अब हामी चाहिँ अब मेरो दुईजना अर्को साथी शोभन र पूर्णलाई चाहिँ पिकअप गर्न गइरहेको छौँ. आजको स्टे इज गन बी एट क्लब हिमालय है गाइस. सो हेर्दै गर्नु होला, राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु. अनि मेरो साथीको च्यानल पनि छ, मेरो पनि आउँछ है. नाम के हो साथी? साक्य डायरिजमा पनि प्लिज सब्सक्राइब गरिदिनु होला. अब हामी अब भर्खर बिगिनर, आजको चल्ला अब होइन, आजको अन्डा भोलिको चल्ला होइन. What is up guys? So अहिले चाहिँ हामी चाहिँ अब भन्दै हो त किन भयो. ल गाइज, हामी चाहिँ अब यता बाटो भेट्ने आइपुग्यो है. पूर्ण र सोहन चाहिँ यतै कुरिरहेछ, पुगिसक्यो उनीहरू. जाम भएर है, यस्तो जाम भएर ल्याङ भयो आज चाहिँ. So I'll keep you guys updated है. Giddy boy, are you excited for the trip today? Yeah, very much. ल गाइस, हामी साथी खोजिरहेछौँ होइन, भेटाएको छ नि. ओ भेटायो है. ल है गिरी बोय, आउनुहोस् मसँग. यता छ हाम्रो के हो अन्ध जस्तो चलाएर. सो हामीले भर्खरै भेटाइसकेको छ होइन. ल के छ यस्तै छ. हामी हुनुहुन्छ यहाँ. के खाने हो हेर्न, चिज बल्सहरू लियो होइन. ओके, चिज बल्सहरू. लेट मी टेक ओभर है. अब चाहिँ कस्तो काना नगरकोट गफ रे. केटाहरूले अब मलाई यहाँ गफ खेल्न जान्ला भनिदिइसक्यो अर्को ठाउँ. ल हामी चाहिँ हात भेट्नु सपिङ आज. एउटा डार्क चक्लेट पनि लगाउँ है. यहाँ चाहिँ गिनिज मेरो भाइ छ, मेरो भाइ गिनिज. मेरै च्यानल हो क्या. तेरै च्यानल हो? ए सरी यार, गिनिजको च्यानलमा आएर मैले गिनिजलाई इन्ट्रोड्युस गराउँदैछ. द्याट्स माई फल्ट. अब के भन्नु है. शोभन छ यहाँ पछाडि फेरि. ल देखिहाल्छ नि, यत्रो अग्लो छ, नदेख्ने कुरा हुन्छ. तँहरू खान्छ? तँ दुइटा खाने भयो. ल हामीहरू त ड्रिङ्क त पर्दैन.
तँलाई के हो जेरो क्या उवाला सुगरवाला हाल्न त अरू छ के गर्ने के भन्न चाहनुहुन्छ तपाईँले तपाईँ किन मास्क साक्स लगाएर किन बसेको म चाहिँ हल्का बिरामी भएर अरे के मास्क चाहिँ लगाइदिनु नै पर्छ फेरि यहाँ चिन्दै हुने तनाव हुन्छ अब इन्फ्लुएन्सर अब आफ्नै साथी त्यहाँ अब त्यही भएर नेहा श्रेष्ठ चाहिँ हाम्रो त्यहाँको इन्फ्लुएन्सर हो त्यही भएर केटाहरू अब न्युमीमा चस्मा किन्न जाने भए चाहिँ 50% अफ भएर के आजकल पोलो पाउँदैन क्या पोलो खाने दिन गयो कि अब उतै गएर लियो भने त पोलो पोलो पाउँछ होला यतातिर छैन ल है बिजनेस क्लासम्यानहरू है भयो केटाहरूसँग गुड कम्पनी गुड भ्यू What is up, guys? So we finally reached Club Himalaya. So I did say we're gonna go check ourselves in, and then until So room tour आउँछ अब room tour आउँछ हैन त guys. बस्नु भएको छ फाइन हामी गिनी बोयले चाहिँ चिकन गऱ्यो हामी अब चिकन गर्दैछौँ हुँदैछ प्रोसेस हुँदैछ हाम्रो अनि प्लिज वेलकम ड्रिङ्क्स चाहिँ हाम्रो गिनी बोयले लिन आएको लाग्थ्यो वासरुमबाट आयो के आज टी खाएँ के छ तिनवटा आउँछ त म चाहिँ नखाने भनेको म चाहिँ अहिले कफी खान्छु अब Would you like to say something? Right. अनि के भन्छ good Good food, good mood, Good good ambience. good company पनि है guys. So यहाँ हाम्रो मेरो मात्र भ्लगमा आएर पनि भएन तपाईहरु हैन. So यो भ्लगमा चाहिँ हाम्रो शाक्य ब्रोको पनि आउँछ. सो आज हाम्रो त्यो हो के भन्छ है कोल्याब कोल्याब दुईजनाको कोल्याब हो त्यो त कोल्याब हो हाम्रो है. सो मोस्ट प्रोबब्ली दुईटै युट्युब च्यानल्समा सेम के भन्छ कन्टेन्ट आउँछ होला. सो हैन अल्छी नहालेको दुवै हेरिदिनु होला त्यही त ल हिटेड त छैन यहाँको पुल हिटेड छैन है. पुल चाहिँ यो स्टिमहरू चाहिँ बाहिर पनि गएर हुन्छ त्यो स्टिम प्र्याक्टिस गर्दा रोटेसनबाट लाइब्रेरी अहिले मेरो त्यो विल्स साथ यार ल गाइज अब यो चाहिँ हाम्रो रुम टुर भयो यताबाट छिर्ने बित्तिकै लेफ्टमा चाहिँ हाम्रो वासरुम पनि राम्रो स्पेसियस रहेछ क्लोजेट यो चाहिँ ट्विन बेड भयो अब यताबाट हामी बाहिर पनि बाल्कनी छ मलाई केटारै मस्त अर्को बाल्कनी भयो माउन्टेन्सहरू चाहिँ त्यस्तो देखाएको छैन अहिले अनि हाम्रो रुममा एउटा इन्ट्रेस्टिङ के छ भने दुईवटा रुम जोडेको छ है यो चाहिँ सिङ्गल बेडवाला भयो रुम त सिमिलरै छ यता नि बाल्कनी रुम चाहिँ यही हो ल अब चाहिँ यता हाम्रो साथी पूर्णमान टिकटकर रिल्स बनाउने भनेर बनाइस् रिल्स चस्मा मिलाउनु बनाउँदै हो कि So I'm gonna take it from here, my friend.
भनेर हल्का फुल्का इङ्ग्लिस छाडिदिएँ मैले है सही गाइस सपोर्ट गरिदिनु होला केटो इन्फ्लुएन्सर अन द वे टु बिकम आउटफिट चेक है आउटफिट चेक अन द वे टु हजुरमा केमा पछाडिबाट आइरहेको कसम फलेट भनेर के हो भन्दा ऊ पछाडिबाट आइदिरहेन हेरौँ यस्तो गर्दै आइरहेको कि यस्तो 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 होइन भइहाल्यो यस्तो भइरहेको थियो हिरो देखिरहेको छ हेरौँ त यहाँ न ठिक छ त ठ्याक्क म्याच भएको छ भइरहेको छ हालिदियो के गाइस त पहिलेबाट फेमस छ जे होस् होइन अब हामी के गर्छौँ भनिदिनु त पूर्णजी हामी के गर्छौँ अब के गर्न लागेको छौँ भनेर वी ओन्ली मेक रिल्स यु नो रिल्स पछि भनेको हो रिल्स पछि हामी स्विमिङ जान्छ स्विमिङ जान्छौँ एन्ड देन हामी त्यसपछि चाहिँ स्विमिङ पछि चाहिँ हामी त्यो मण्डपगिरी जाँदैछ है स्विमिङ पछि चाहिँ मन्दपगिरी छ अनि वाटरप्रुफ हो अन्डर वाटर हान्नु अन्डर वाटर हानिदिउँ होला है आज गाइस ल यो क्यामेरा टेस्ट पनि हुन्छ सो इन्स्टा 360 इफ राम्रो हो भने चाहिँ होइन नत्र भयो अब के गर्ने क्यामेरा बिग्रियो भने त बिग्रिहाल्यो होइन भ्लग नै सक्यो मेरो भ्लगिङ जर्नी ल त्यही भातपट्टीको नयाँ मोडल है त्यही त यो अब रिल्सको लागि चाहियो होला होइन सो हाम्रो पूर्णमानजीलाई अब म त आज रक्सी हाम्रो भातपट्टीको नयाँ मोडल है गाइस भएन भने त फर्किनु जा भने यताबाट यस्तो जा सम्राट होइन यार म यहाँ भ्लग खिच्नु पर्यो तेरो बिटिएस चाहिएन साथीलाई यति बिटिएस होइन सोमरको त हाइट पनि पुग्छ झन् एक्स्ट्रा हाइट भयो त हुँदैन क्या सबैलाई होइन राम्रो आउँदैन कि ब्रो कहाँ माछा त पुर्के देख्छस् कि त्यही त पूर्णमान माथि आइ मिलाउने हो ओ सम्झाएर यार म मिलाउँछु ल जा यस्तो रे माथिबाट यति मात्रै खिच्यो हेर इन्फ्लुएन्सर हुन यति गाह्रो रहेछ है सबैजना फलो गर्नु होला पूर्णमान तामाङ इन्स्टाग्राम ल अबको हाम्रो राम्रो छ पजल चाहिँ के हो भने चाहिँ मिल्छ अरे विल गिनिज गो अप अर नट है जान्छ कि हेर्न यहाँ यस्तो हुन्छ क्या गिनिजको मनमा डोमन भइसक्यो What would you do? यसलाई हेर्न रे ल है गाइस ल मलाई त्यो चाहिन्छ है कमिसन ए भइहाल्छ नि कमिसन कमिसन भर्खर त स्टार्टिङ 200 फलोवर्स कमिसनको लागि कमिसनको 4 वर्ष गर्नुपर्छ त्यहाँ छैन कि त्यहाँबाट गिरिन्छ हामी अघि आठबाट यहाँबाट त्यही ठ्याक्कै यहीँबाट म चाहिँ यस्तो कस्तो देख्छ त्यसो ठिक छ बिचरा त्यहाँ लड्ला है हामी चाहिँ आनन्दले बसिरहेको छौँ जस्ट ठाउँ चाहिँ रमाइलो रहेछ तपाईँको पोज हेरौँ है के गर्छ अनि ज्याकेट लाएर एउटा खिच्छ अरे तर ब्रो यो एरिया क्या राम्रो देखायो यो राति हजुर यो सब बत्तीबाट हामीले हावा चल्छ अब चाहिँ हामी पुल एरियातिर पुल चेक हान्न हिटेड त छैन सर कति फिटसम्म रहेछ 5.5 चिसो छ I think आउँदा हुन्छ होला Hey guys, so जकुजी ल भन hey guys, so अहिले चाहिँ we're currently at the poolside area of Himalaya को अहिले नै हामी हाम फाल्न लागेको छौँ होइन मेन हाम्रो ड्राइभर चाहिँ ड्राइभर स्विमर भन्न स्विमर चाहिँ यही हुनुहुन्छ सो अहिले लेट्स गो पर्छ क्या है तैँले 12 जना कसरी हटाइथ्यो त 12 जना कसरी गर्दा आयो समरले आधी यस्तो आधी हुन्छ Come on, Bruce Lee from Parpati.
यस्तो हुन्छ भने यो चाहिँ मण्डपगिरीबाट सनसेट होला तर मैले भने ब्रो काट्नु पुरा देखियो। अब 3 महिनामा धेरै भयो ब्रो गर्छु भनेको तर गर्ने कस्तो गाह्रो के कस्तो कतिको चिसो भएछ त अति चिसो के म त कहाँको यो को जस्तो लाग्यो लाक्पा। अति चिसो यहाँ त -3 होला हो यो चाहिँ खत्रै छ यहाँ very cold very cold आग्नि बोइ छ यहाँसम्म What's up guys है अब चाहिँ हामी राति अब स्विमिङ गर्न जान्ला अनि हाम्रो रुममा चाहिँ हजुरआमा पनि आउनु भयो हजुरआमा यहाँ देखाइदिनुहोस् न किन लजाउनु भएको तपाईँ यो निकाल्नुहोस् न हजुरआमा साइडबाट साइड बाई साइड ओ भयो यार यो दिस इज चाइल्ड कन्टेन्ट पनि हो यो के हो ल हजुरआमाले चाहिँ बक्सर पनि देखाउनु भयो अब हामी चाहिँ फेरि जकुजी हामी त होइन पूर्णमान ओइ हेर त यहाँ लास्टी जाडो छ यार तेरो रफ है जकुजीतिर ओके गाइज सो एकदमै स्याड डे आज होइन एकदमै नराम्रो लाग्यो हामीलाई यहाँको एउटा कुरा चाहिँ अब यहाँ मेरो साथी नाङ्गै भएर अब जकुजीमा जाने भएर बिचरालाई त्यहाँ गेटमा पनि देखाएको गेटबाट फर्काएर ल्यायो मलाई 8 महिना 9 महिना झर्छ गाइज अब के गर्ने अब दुःखै लाग्यो त्यत्रो अब होइन स्याड भयो बिहान चाहिँ 7 बजे खुल्छ होइन 9 बजे हेर्नु भयो 7 to 7 भने कि 7 to 9 किन भने त पागल त्यो ठिस भयो कि त हामी ठिस भयो के छ न गाइस लुगा लगाएर गेम्स अब चाहिँ हामी यता डिनरको लागि के खान्छ आज ब्लगर बोय के खाने तर यहाँ पनि लाइफ काउन्टर रहेछ के रहेछ अप्सन लाइभ छ कहाँ छ त्यहाँ बेकरी पनि रहेछ त कोरियन होला इन्डियन पिटा ब्रेड यता रुक आए डेजर्टहरू guys so अहिले चाहिँ we're on our way to हाम्रो लाइभ अन्त आज लाइभ कुकिङ आज के भन्दै के हुँदै आज चिकन मोमो ठिक छ सम्राट रुक्न बनेको छैन यो बनिसकेको so अहिले चाहिँ we're gonna eat the food पछि अब रिभ्यू दिन्छौँ है त गिनिजलाई लिखौँ न ल आज हाम्रो लाइभमा चाहिँ यिनीहरू यो त जस्ट द बिगिनिङ अझै अरू खाना बाँकी छ माथि अझै छ अहिले चाहिँ हाम्रो मोमो चिकन मोमो र चिकन बार्बिक्यू छ सो हामीले चाहिँ टेस्ट गरेर भन्छौँ है हजुर कस्तो छ भनेर चाहिँ अनलिमिटेड फुड अन्त चाहिँ कस्तो छ भनेर हाम्रो अब रिभ्यूको लागि लाइभ काउन्टरको मोमो खाँदैछु सो I'll give you a review है त जेन्युन रिभ्यू मिठो कि दामी दामी मिठो छ चिकन टेस्ट गरेर हेरौँ है त गाइस साइन्स हुनु पर्दैन कि हातले खाउँ न हातले खानलाई चाहिँ हल्का अप्ठ्यारो हुन्छ ब्रो है सो लेट्स सी हेर स्वाद आउँदैछ दामी यो चाहिँ सेकेन्ड राउन्ड अफ हाम्रो डिनर यो चाहिँ किम्बा सो यो चाहिँ किम्बाप हो यहाँको सो लेट मी ट्राई इट एन्ड लेट्स सी ठिकै होला तर केही छैन कि यसमा किम्बापमा भित्र क्युकम्बर र क्यारोट आई थिङ्क गाइज भेज किम्बाप जस्तो लाग्यो होइन बिकज केही छैन भित्र भात र मिठो छ तर भेजिटेबल्स हेल्दी चाहिँ कर्न रहेछ अरू सब हेल्दी हेल्दी यसले भयो हेल्दी ल्यायो गर्दा मान्छे हेल्दी छ कस्तो छ के के नेपाल होइन यो त तेरो
अब यो चाहिँ हाम्रो थर्ड राउन्डको लागि Third round ko lagi we're gonna धेरै थोरै थोरै ल्याउन यो के हो चिकन बटर मसला लुक्स गुड यता अरू फ्लेभरको किम्बाब नि छ ल्याउन त्यहाँ के हो बिटरुट beetroot ma हरियो के हो त्यहाँ सागको माथि यो पनि ट्राई गर्ने एक पिस ल्याउन सब ट्राई हान्नलाई त्यो माथि पनि ल्याऊ ल लिएर आउँछौँ है हामी यो चाहिँ थर्ड राउन्ड हो Hey guys, so मैले चाहिँ अहिले green saag cooking हरियोवाला try गर्न साग लाग्छु किम्बाब So let's see how कस्तो छ taste फुल अन भेज Purine plus carb plus बेटर अघिभन्दा बेटर Better than the last one ओके Definitely तपाईँहरू खानु त पर्छ रेड मिटहरू चाहिँ अब सागको ट्राई गर्ने कि हुन्छ ट्राई गरेर How's it? Good? ठिकै एभरेज है त म पनि यो हरियोवाला किम्बाब ग्रिन किम्बाब ट्राई गर्न लाग्छ केटोले So let's see How's it? मलाई ब्ल्यान्ड लाग्यो Bland? पाताको त भयो नट माई टाइप केटोले चाहिँ इज ट्राइङ अहिले फिस कस्तो छ somehow it's good अब गुड What is it guys? So हाम्रो चाहिँ अहिले लाइभ काउन्टरमा छौँ हामी चाहिँ We're going to try some good food अहिले पास्तामा चाहिँ पेनेमा चाहिँ we're going to have त्यो रेड ससमा होइन रेड ससमा भइहाल्यो अनि स्पेगेटीमा चाहिँ कार्बोनारा वा व्हाइट ससमा जस्ट अहिलेसम्मको एक्सपिरियन्स चाहिँ कस्तो लागिरहेको फोर्थ राउन्ड ट्राइङ भेराइटी एभ्रिथिङ एकदम धेरै भेराइटी चाहिँ ठिकै छ ठिकै होइन धेरै धेरै नै छ So food चाहिँ ठिकै छ जे होस् मिठो मिठै भइरहेछ है गाइस यो चाहिँ हाम्रो फोर्थ राउन्ड भयो पेने पास्ता रेड सस स्प्यागेटी कार्बोनारा कार्बोनारा त होइन सर सो म चाहिँ अहिले ट्राई गरेर हेर्न लाग्दैछु पर्छ रेड How's सस the taste gonna be भनेर So let's see है त रेड सस cooked Honestly रेड ससको चाहिँ मलाई ठिकै लाग्यो त्यस्तो मिठो चाहिँ फिल भएन ठिकै छ टेस्टको हिसाबले चाहिँ ठिकै छ बट नट द टेस्टिएस्ट है त लेट्स ट्राई द व्हाइट सस व्हाइट ससमा है त लिन चाहिँ हल्का अप्ठ्यारो भइरहेछ यो आई थिङ्क यो ससेजले गर्दा हो सो आइम गोना इट दिस फर्स्ट चिजी छ होला त्यसैले टेस्ट मिठो छ सो बेटर देन द रेड सस मिठो लाग्यो अब फिफ्थ राउन्डको लागि लिँदैछौँ हामी यो चाहिँ मेन कोर्स होइन यो मेन कोर्समा चाहिँ we had some veggies भेजिज राइस नान बटर चिकन सो यो चाहिँ मिठो छ होला पहिला खाएको अब टाइम फर आवर मेन कोर्स बेस्ट टेस्ट है म चाहिँ यो नान हो बटर नान बटर नान र यो चाहिँ पनिर बटर मसला लेट्स सी है कस्तो छ यहाँ टेस्टलाई त यो रहेछ दामी मिठो छ लेट्स ट्राई विथ चिकन बटर मसला है त गाइस चिकन बटर मसला
think paneer is much more tastier. स्वाद चाहिँ मिठो छ Final review. So full right now. खानै सक्दैन रिभ्यू नगरी मलाई मलाई त पानी नै मिठो लाग्यो Review. उसको review सुनौँ होला खाँदैन यसले यसलाई त पानी सबसे मिठो लाग्थ्यो पानी हो हो मलाई तिमीलाई लाग्दैन मलाई त्यस्तै भने आनु मलाई यसले दिइरहेको क्या कस्तो मुखै भएको जस्तो Dry भयो जस्तो चिराइहरू भएर अखिएला हामी रेडी नै बाबु बाबु यहाँ हेर त बाबु ए यो त अङ्कल पुरामा स्टन हेल्प्स गाइस रुमको साँचो हराइदिएछ केटाले तैँले हराएको मलाई हराएर त्यसले प्यान गरिरहेको होइन ल यिन खोज्नु छोड्दै के हुँदैन ल छोडिदियो अब तैँले कहाँ राखिस् राम्रो सोच त ओइ राम्रो छ? पक्कै तैँले त्यो बार्बिक्यू लिँदा त्यहाँ हाल्यो हो तर मैले देखेँ छैन म साँच्चै तर भन्नु। ब्रो हेरै भने त हेरै भनेकै छैन कि कस्तो कुरा गरेर देखो क्या ब्रो बार्बिक्यू गर्दाखेरि तर गयो अनि के भयो यार दुवै साँचो छैन होइन ल यिनी एउटा त भित्रै छ दुवै यसै पनि त साँचो बुझाउनै पर्छ नि भोलि बिहान एउटा खोल्यो भने त अर्को लिइ भइहाल्यो नि उनीहरू चाहिँ मास्टर कि भइहाल्छ नि हो कसलाई दिया हो मसँग मैले दिए जस्तो लाग्थ्यो। दिएको छैन कि ब्रो साँच्ची तँ दिएको छैनस् तैँले ढोका बन्द गरे कि म किन झुट भन्नु तँलाई यसको ब्याक पकेट हेर्दा तै साम्ला किनभने छैन भने ब्याक पकेटमा कहाँ छ ल त्यसो भए खोज्दै दिन्न त यस्तो रहेछ त्यो डिनर खाएको ठाउँ गाइज है यो त मेरो ब्लगको लागि कन्टेन्ट पो भएछ है ओइ यो सालेहरू प्र्याङ्क हालेर साला म थाहा थिएँ यसले प्र्याङ्क हालेर कस्तो रहेछ यार तिमी तँलाई मलाई थाहा छैन मा यो हुन त हो ब्लगको लागि कन्टेन्ट भयो नि त What is up guys? Good morning. This is the next day. Unfortunately चाहिँ आज अब के भन्ने बिहान अब भ्यू नै केही देखेन है नो सनराइज तपाईँहरूलाई अब के देखाउने सनराइज त राम्रो हुनुपर्ने थियो बट अनफोर्चुनेटली not able to see anything. हेर्न सकिरहेको छैन but त्यही हो guys as you can see एकदम चिसो रहेछ है एकदमै चिसो अब चाहिँ हामी चाहिँ अब केटाहरू सुतिरहेको छौँ सो गिनी गएर हामी चाहिँ अब we're gonna play some FIFA 2024 होइन त ब्रो एकछिन फिफा केटोले अब एक्सबक्स ल्याएछ होइन सो अब हामी एकछिन गेम खेल्छौँ होला एक दुई गेम खेलेर चाहिँ अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्न जान्छौँ होला के छ ब्रेकफास्टमा we'll keep you guys updated on that है त आज चाहिँ हाम्रो ब्रेकफास्ट डिफ्रेन्ट टाइप्स अफ ब्रेकफास्ट इटर्स मेरो स्यान्डविच भयो पुरी तरकारी प्यानकेक्स यसको साथै मात्र ससै मात्र खान्छ यसले कस्तो मेरो प्लेट गरेर Okay guys, how's the food? Good. Punama? It was okay. नाइस ल गाइस आई थिङ्क यो ठाउँमा चाहिँ खानाको लागि मात्र भए पनि होइन वर्थ इट नै छ जस्ट गुड फुड त्यही त अब के गर्छौँ किनी भयो हामी नभन्दा त्यत्रो त्यस्तो भिडियो तेरो ब्लगको लागि कन्टिन्यू नगर्ने नगर्ने
अब चाहिँ हाम्रो ब्रेकफास्ट सकेर हामी यता क्लब हिमालयको के पार्टहरू छ यसो अब टुर हानौँ एक्सप्लोर हान्ने अब Explore. जस यता कार्पेट आर्टिफिसियल हो कि कार्पेट Right now, हामी चाहिँ चेकआउट गरेर आएको छौँ क्लब हिमालयबाट. Just the overall experience was nice. एकदम रमाइलो नै भयो. Out of 5, म चाहिँ I would give it a solid 4 है. 4 out of 5. तपाईँ चाहिँ कति दिनुहुन्छ पूर्ण सर? मेरो त्यही हो अब होइन 3.5 अब 3.5. खाना चाहिँ जस वर्थ इट छ. एउटा स्ट्रङ रेकमेन्डेसन होइन कन्स्ट्रक्टिभ फिडब्याक भनौँ. जकुजी चाहिँ हल्का 9 सम्म खोलेको भए चाहिँ राम्रो हुन्थ्यो होला होइन. स्विमिङ पुल एरिया चाहिँ विन्टर भएर हो कि अरू बेला त्यो पनि हो विन्टर भएर. तर जकुजी त अब अभियसली अब हिटेड हुन्छ नि त. सो ठिक छ ओभरअल स्टे चाहिँ रमाइलो भयो है. हुन्छ नि अब कति कस्तो के भन्दा अब इट वाज अमेजिङ भनौँ न. अब केटाहरूसँग 4 जना हामी रमाइलो भयो रमाइलो गऱ्यो. द्याट्स अब हाम्रो साक्य ब्लग्स तपाईँ पनि केही शब्द साके डायरिज होला किनभने यो अब हामी अब यहीमा अब एन्ड गर्दैछौँ. सो केही लास्ट वर्ड्सहरू यसरी नै एन्ड हालिदिउँ न त. वर्ड्सहरू तिमीले भनिदिइसक्यो सबै. मैले भन्नुपर्ने केही छैन. मैले भन्नुपर्ने वर्ड्स त खासै केही छैन. थ्याङ्क यू दाइ. थ्याङ्क यू. एन्ड सोभन सरलाई के भन्नु मन छ कि? गुड प्लेस रमाइलो भयो त्यही हो. ल ब्रदर्स सी यू सुन है.